नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी चुनावका लागि सत्ता गठबन्धनमा सिट बाँडफाँडको काम लगभग टुङ्गिएको माओवादी अध्यक्ष दाहालको दावी। शनिबारको बैठकले निर्वाचन क्षेत्र तोक्ने भनाई। प्रतिनिधि सभा चुनावमा अफ्ताब आलमलाई उम्मेद्वार नबनाउने कांग्रेस महामन्त्री गगन थापाको दावी। संविधान विपरीत काम नहुने अडान। भारतमा मूल्य बढे लगत्तै नेपालमा पनि डिजेल र मट्टितेलको मूल्य 6 रुपैयाँले बढ्यो। पेट्रोल, हवाई इन्धन र ग्यासको मूल्य यथावत। अफगानिस्तानको हेरात प्रान्त स्थित एक मस्जिदमा विस्फोट। तालिबानका मुख्य धर्मगुरु मुल्लाह अन्सारी सहित 10 जनाको मृत्यु। र महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगितामा 7 टिम सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पुष्पकमल दाहालले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको छ। आज नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनमा सिट संख्याको बारेमा लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकोले समय लागेको बताउनुभयो। उहाँले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि तोक्ने बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धनलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर छलफल केन्द्रित रहेको बताउनुभयो। उहाँले प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनका सबै दलको सन्तुलन मिलाउने गरी छलफल भइरहेको बताउनुभयो। कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन। खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित छ। अध्यक्ष दाहालले चितवन क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी रहने स्पष्ट पार्नुभयो। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापासँग प्रतिस्पर्धा हुने हो भन्ने पत्रकारको प्रश्नमा उहाँले तुलना नहुने कुरा नसोध्न आग्रह गर्नुभयो। लडेको अहिले पनि म त्यहीबाट लड्ने कुरा मैले प्रस्तै भनिसकेकै छु। त्यो तुलना नहुने कुरा चाहिँ पत्रकार साथीहरूले नसोध्दा राम्रो। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गको तालमेल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम गर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कारागारमा रहेका कांग्रेस नेता अफ्ताब आलमलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबनाउने दावी गर्नुभएको छ। आज लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बा आमा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले आलमलाई उम्मेद्वार नबनाउने दावी गर्नुभएको हो। उहाँले कुनै ठाउँबाट आगामी निर्वाचनका लागि आलम सिफारिस भए पनि कांग्रेसले उम्मेदवारी नबनाउनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। महामन्त्री थापाले आफूहरू पार्टीमा रहउन्जेल छाती ठोकेर मैले निर्णय गरेको हुँ भन्ने हैसियत नभएका कुरा पार्टीबाट नहुने स्पष्ट गर्नुभयो। उहाँले संविधानले वर्जित गरेको काम पार्टीबाट नहुने दावी गर्नुभयो। छाती ठोकेर हो यो निर्णय मैले गरेको हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईलाई आश्वस्त पार्छु। महामन्त्री थापाले नियम र कानुनले मात्रै समाज नचल्ने र समाज चल्नका लागि प्रेम र करुणा चाहिने पनि बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको छ। आज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारले विपद जोखिम न्यूनीकरण गर्न दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। मन्त्री खाँडले विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानून अनुसार कोषको रकम खर्च गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणका लागि पठाएको रकम विपद व्यवस्थापनमा नै खर्च गर्नुपर्ने बताउनुभयो। मन्त्री खाँडले प्राधिकरणको कार्यकारी समितिले गरेका सबै निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन गर्ने पनि निर्देशन दिनुभयो। यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ। अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थगत रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन। त्यसकारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। गृहमन्त्री खाँडले यो वर्ष पनि वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले ठूलो क्षति भएको बताउनुभयो। उहाँले विपद प्राधिकरणलाई सरकारले कोष प्रदान गरेको भए पनि स्थानीय तह र स्थलगत रूपमा विपद व्यवस्थापनका लागि आवश्यक प्राविधिक जनशक्ति व्यवस्थापन नभएको बताउनुभयो। विपद व्यवस्थापनका लागि स्थानीय गाउँपालिकाहरूलाई नै जिम्मा दिएर सक्रिय बनाउन आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमाथि गम्भीर चासो देखाएको अवस्थाले सरकारसँगको तनाव छत्ताछुल्ल भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले राष्ट्रपति जस्तो गरिमामय पदमाथि सरकारले अनावश्यक तुजुक देखाएको टिप्पणी गरेका छन्। नागरिकता विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले राष्ट्रपतिको सुझाव बेवास्ता गरेर सरकारले तुजुक देखाएको टिप्पणी गरेका हुन्। एक रिपोर्ट। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा नागरिकता विधेयक सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदनमाथिको छलफलका क्रममा सांसदहरूले नागरिकता सम्बन्धी विधेयक जस्ताको तस्तै पारित गर्नु राष्ट्रपतिप्रतिको अपमान हुने टिप्पणी गरेका छन्। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश बेठिक नभएको भन्दै सांसदहरूले यसमा सरकारको दम्भ उचित नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गर्नु राष्ट्रपति प्रतिको अपमान हुने टिप्पणी गरे। राष्ट्रपतिको सन्देश सहितको सुझावहरू ग्रहण गर्न योग्य रहेको बताए। हामीले सबैलाई विचार गर्न पर्छ र मैले त्यसलाई पास गर्न पर्छ, फर्काउन पर्छ, जस्ताको त्यस्तै पठाउनु पर्छ भन्ने विषयलाई मैले मेरो विचार यो छ भनेर भन्दैन, तर म भन्न चाहन्छु कि जस्ताको तस्तै पठाउने काम अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसे कम ती हरेक बुँदाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ नि त बहस गर्नु, त्यो विधेयक समितिमा किन बोलाइएन हामी? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन्। हो त्यस भएर जस्ताको तस्तै पठायौं भनेर गौरव गर्ने विषय होइन। विधायन व्यवस्थापन समितिले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै राष्ट्रिय सभामा पठाएको प्रति गौतमले असन्तुष्टि जनाए। यसैगरी राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा नमानेको टिप्पणी गरे।
राष्ट्रपति व्यक्तिको रूपमा नभई देशको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक र राजनैतिक प्रतिद्वन्दी भन्दा माथिको संस्था भए पनि सरकार, सभामुख र गठबन्धनका नेताहरूले त्यस अनुरूप व्यवहार नगरेको देवकोटाको ठम्याइ छ। सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा व्यवहार गरिरहेको छ कि छैन र मैले हेर्दा संस्थाको रूपमा व्यवहार गरेको देखिरहेको छैन। पछिल्लो पटक यो राष्ट्रपतिज्यूले असाध्यै संवेदनशील भएर खास गरी यो नागरिकताको विषयमा जुन प्रश्न उठाउनु भयो, जुन सन्देशको रूपमा चाहिँ प्रतिनिधि सभा जहाँबाट यो नागरिकता ऐन उत्पत्ति भएको थियो त्यही ठाउँमा विधेयक उत्पत्ति भएको ठाउँमा उहाँले पठाउनु भयो संघीय संसदलाई सम्बोधन गरेर। त्यसपछि जस्तो खालको व्यवहार सत्तापक्षले देखायो यो चाहिँ असाध्यै गैर जिम्मेवार, सत्ता गठबन्धनका नेताहरू, सरकार, प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख उहाँहरूले जुन ढङ्गको चाहिँ व्यवहार देखाउनु भयो यसले चाहिँ राष्ट्रपतिलाई संस्थाको रूपमा मानेको देखिएन। उनले सभामुख अग्निप्रसाद सापकोटाबाट संस्थागत भूमिका निर्वाह नभएर गठबन्धनको निर्णय हुबहु कार्यान्वयन गराएको र संसदको गरिमा र महत्त्व घटाएको उल्लेख गरे। सभामुखको दायित्व सबैसँग समन्वय गर्नुपर्ने भए पनि त्यो पूरा हुन नसकेको उनको भनाइ छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले सरोकारका विभिन्न विषयमा कुरा राखेका छन्। विशेष समय माग गरेर सांसदहरूले विश्वविद्यालयको समस्या, निर्वाचनमा टिकट वितरणको विकृति, मिटर ब्याजको समस्याका सम्बन्धमा ध्यान दिन सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले विभिन्न समस्याका बारेमा सरकारको ध्यान जानुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको विशेष समयमा नेकपा एमालेका सांसद पदम गिरीले विश्वविद्यालयको समस्या समाधान गर्न गम्भीर नभएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र शिक्षा मन्त्री देवेन्द्र पौडेलको आलोचना गरेका छन्। नेपाल विद्यार्थी सङ्घले उपकुलपतिको कार्यालयमा गएर तोडफोड गर्ने तथा त्रिवी कार्यकारी समिति बैठकको कागजात खोज्ने लगायतका काम गर्दा पनि दोषी विरुद्ध मुद्दा दर्ता समेत हुन नसकेकोमा सांसद गिरीले आपत्ति जनाए। भदौ 8 गते विश्वविद्यालयको बीसीको कार्यकक्षमा गएर नेविसंघले तोडफोड गर्छ, टेबलमा जुत्ता राखेको हुन्छ, त्यहाँ पुलिस मुख दर्शक भएर हेर्छ। यस्तो दुरावस्था विश्वविद्यालयको छ सभामुख महोदय। त्यही सन्दर्भमा भदौ 10 गते त्रिवेणीको कार्यकारीको बैठक होटल पगोडामा आयोजना गरियो, विश्वविद्यालयमा आयोजना गर्न सम्भव भएन। त्यही प्यागोडा होटलमा नेविसंघका विद्यार्थीहरू पुगेका हुन्छन् र त्यहाँबाट विश्वविद्यालयका सम्पूर्ण डकुमेन्टहरू खोजिएको छ, माइनेटहरू खोजिएको छ र त्यहाँबाट ती युवाहरू त्यहाँबाट भाग्ने काम हुन्छ। पछाडि ती विश्वविद्यालयका डकुमेन्टहरू हामी सुनिरहेका छौँ, शिक्षा मन्त्रीज्यूले बुझ्नुभयो भन्ने कुरा सुनिएको छ। शिक्षा मन्त्रीले त्यस्तो डकुमेन्ट बुझ्ने निकाय हो कि होइन, त्यो जिम्मेवारी हो कि होइन? त्यस्तै समय माग गरेर नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामाले आगामी निर्वाचनमा श्रीमान र श्रीमती दुवैजनालाई टिकट दिने परिपाटी हटाउनु पर्नेमा जोड दिए। उनले श्रीमान र श्रीमती दुवैजना उम्मेद्वार भएमा खारेज गर्ने नियम बनाउन निर्वाचन आयोगको ध्यानकर्षण गराए। यो श्रीमान प्रत्यक्ष टिकट पायो भने श्रीमती समापतिमा श्रीमती समापति भने श्रीमान चाहिँ के अरे प्रत्यक्षमा हुने परिपाटी चाहिँ हटाउनुपर्छ। किनभनेदेखि श्रीमान श्रीमती दुईटै संसद भन्दाखेरि अरू कार्यकर्ताहरू, हरेक पार्टीको कार्यकर्ताले चाहिँ टिकट नपाउने र त्याग बसेर चाहिँ सधैँ चाहिँ समस्या परिरहने। त्यो भने अहिले चाहिँ निर्वाचन आयोगले यो नियमावली संशोधन गरेर अब श्रीमान र श्रीमती दुईटै चाहिँ उम्मेदवार भयो त्यो खारेज गर्ने नियम बनाउनुपर्छ। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले मिटर ब्याजीहरू धमाधम पक्राउ परिरहेको भन्दै सरकारलाई धन्यवाद व्यक्त गरे। उनले मिटर ब्याजीहरूको मुद्दालाई कमजोर बनाएर पीडितले न्याय नपाउने अवस्था आउन सक्ने आशंका गर्दै यस सम्बन्धमा सरकार गम्भीर हुनुपर्ने भन्दै सचेत गराए। मिटर ब्याजी विरुद्धमा धमाधम मुद्दाहरू दर्ता भइरहेको छ। केही सुदखोरहरू, जाली फटाहरू पक्राउ परिरहेका समाचार सुनिरहेका छौँ। महोत्तरीका मिटर ब्याजी अनिरुद्ध साहु पक्राउ परेका छन्। यस कार्यको लागि स्थानीय प्रशासनलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
पीडितहरूले हालसम्म न्याय नपाएकोमा दुःख व्यक्त गरेछन् र सरकारप्रति न्यायको अपेक्षा गरेका छन्। जनताको सम्पत्तिको सुरक्षा गर्ने काम सरकारको होइन र उनीहरूको हकलाई रक्षा गर्न सरकारले तुरुन्तै कानुनी कदम चाल्न ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयमा पहिले पनि मैले विषय उठाएको थिएँ, पुनः ध्यान आकर्षण गराउँदै दोषीलाई कानुनको दायरामा ल्याई जनतालाई न्याय प्रदान गर्न जोरदार माग गर्छु। उनले मिटर ब्याजीहरूलाई कारबाही गर्ने सम्बन्धमा केही कानुनी अडचन देखिएको भन्दै समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाको शून्य समयको औचित्यमाथि संसदमा प्रश्न खडा भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा शून्य समयको औचित्यमाथि प्रश्न खडा गरिएको हो। शून्य समयमा बोलेको कुराको सम्बोधन नहुने भन्दै सांसदहरूले आपत्ति समेत जनाए। एक रिपोर्ट। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले उठाएका जनसरोकारका विषय महत्त्वपूर्ण हुने र सरकार त्यसप्रति संवेदनशील हुनुपर्ने संसदीय व्यवस्थाको मान्यता हो। तर पछिल्लो समय प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले उठाएको आवाजप्रति कुनै सुनवाई भएको पाइँदैन। शुक्रबार शून्य समयमा नेकपा एमालेका सांसद रामवीर मानन्दरले शून्य समयमा बोलेका कुराहरूको सम्बोधन नभएको भन्दै यसको औचित्य नरहेको तर्क गरे। उनले आगामी दिनमा आफू शून्य समयमा नबोल्ने घोषणा नै गरे। धेरै पटक यो जिरावरमा उठाएका कुराहरूको जवाब र समिति बनाउने भन्ने एउटा अभियान थियो, त्यसको कुनै पनि औचित्यता रहेन र यसलाई जिरावरसँग जोडेर कुराबिले गर्दाखेरि भन्नुपर्छ कि जिरावरमा उठेका कुराहरूको चाहिँ जवाब या त केही हुँदैन भने जिरावरको 1 मिनट भए पनि किन हामी नजोगाउने। त्यसकारण मैले सभामुख मार्फत चाहिँ म आज यो जानकारी गराउन चाहन्छु। यस्ता उठाएका प्रश्नहरूको जबसम्म व्यवस्थित कुराहरू आउँदैन तब म जिरावरमा सभामुखलाई जानकारी गराउन चाहन्छु। बोलेर औचित्य नभएको जिरावर मेरो आफ्नो तर्फबाट चाहिँ म अब अर्को पटकदेखि नबोल्ने चाहिँ जानकारी गराउँछु। शून्य समयमा सांसद मीना सुब्बाले डेंगूको नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराइन्। उपत्यकामा डेंगूको बिरामी तीव्र गतिमा बढिरहेको भन्दै उनले नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराइन्। हाल टेको अस्पतालमा दैनिकी 50 देखि 60 जना संक्रमित भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। हाल डेंगू 42 जिल्लामा पुगिसकेको छ भने 2827 जना संक्रमित भएका छन्। सभामुख महोदय, यो भयावह स्थितिलाई बेलैमा डेंगू नियन्त्रण होस् भन्न म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसैगरी सांसद मैना कुमारी भण्डारीले नेपाली पुरुषसँग विवाह गर्नासाथ विदेशी महिलालाई नागरिकता दिने प्रावधान गलत भएको भन्दै यसबाट 10 वर्षपछि नेपाली वंशज अल्पमतमा पर्ने र आफ्नै देशमा शरणार्थी हुने अवस्था आउनेतर्फ सचेत गराइन्। भारतीय महिलाले नेपालीसँग विवाह गरेर आउँदा यहाँ विवाह गर्न साथ उनीहरूले नागरिकता पाउने जुन प्रावधान बनेको छ यो देशको लागि निकै ठुलो विडम्बना हो भन्न चाहन्छु। र यहाँ भारतीय मात्र छैनन्, यहाँ भुटानी शरणार्थी तिब्बती पनि छन्। सम्मानीय सभामुख महोदय, अबको यो 10-15 वर्षपछि नेपाली वंशज अल्पमतमा पर्ने र आफ्नै देशमा शरणार्थी हुने अवस्था। शून्य समयमा सांसद रङ्गमती शाहीले बैंकमा पैसा नहुने तर व्यक्तिको घर घरमा पैसा भएको भन्दै सम्पत्ति शुद्धिकरण गरेर राज्यको कोषमा जम्मा गर्नुपर्ने तथा सांसद रेणुका गुरुङले आतंकवादी हत्याराहरू, मानव तस्कर र सीमा अतिक्रमण रोक्न नेपाल भारत सीमामा काँडेतार लगाउन माग गरिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। आज 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा समाजको विकासको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै शंकरदेव क्याम्पसलाई नजिकैको खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले क्याम्पसलाई अध्ययनका लागि ठाउँको कमी भएको कुराप्रति मन्त्री परिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने बताउनुभयो। उहाँले विश्वविद्यालय विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने बताउनुभयो। पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी 3 प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईहरुले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने
यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रधानमन्त्री देउवालले शैक्षिक क्षेत्रको उन्नयनका लागि सरकार र आफ्नो व्यक्तिगत तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा मूल्य बढे लगत्तै नेपालमा पनि डिजेल र मट्टीतेलको मूल्य 6 रुपैयाँले बढ्यो। पेट्रोल, हवाई इन्धन र ग्यासको मूल्य यथावत। अफगानिस्तानको हेरात प्रान्त स्थित एक मस्जिदमा विस्फोट। तालिबानका मुख्य धर्मगुरु मुल्लाह अन्सारी सहित 10 जनाको मृत्यु। र महिला साफ च्याम्पियनशिप फुटबलको सम्पूर्ण तयारी पूरा। भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगितामा 7 टिम सहभागी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयमा भित्रिएको बेथितिले नेपालको पहिलो विश्वविद्यालयको अस्तित्व नै संकटमा परेको छ। विद्यार्थी संगठनहरूको चेपुवामा परेको त्रिवी अहिले इतिहासकै कठिन मोडमा पुगेको छ। अहिले सत्तारूढ माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालय बचाऊ आन्दोलन घोषणा गर्दै उपकुलपतिको कार्यालय कृतिपुरमा धरना दिएको हो। उता कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले त्रिवीको कार्यालयमा ताला लगाएर अन्य हस्तक्षेप गरेको धेरै भइसक्यो। देशको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालय त्रिवीमाथि आन्दोलन, हडताल, तालाबन्दी जस्ता चौतर्फी आक्रमणले बेथिति उब्जाएको छ। मेनुका लम्सालको रिपोर्ट। सत्तारूढ माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयमा धरना दिएको छ। बिहीबारबाट सुरु गरेको त्रिवी बचाऊ धरना शुक्रबार पनि जारी राखेको हो। उपकुलपतिको कार्यालय कीर्तिपुरमा क्याम्पस समितिको अगुवाईमा त्रिवी बचाऊ एवं धरना कार्यक्रम गरिएको अखिल क्रान्तिकारीले जनाएको छ। विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरूका लागि अखिल क्रान्तिकारीले विश्वविद्यालयमा भइराखेको बन्दको बारेमा सधैँ यो बन्दले मात्रै समाधान दिँदैन, सधैँका लागि बन्द हुनुपर्छ र तालाबन्दी रहित विश्वविद्यालय हुनुपर्छ भनेर अखिल क्रान्तिकारीले आफ्ना एजेन्डाहरू राखेर आन्दोलन गरेको छ। अहिले अखिल क्रान्तिकारीले त्रिवीमा राजनीतिक भागबण्डाका आधारमा हुने नियुक्ति खारेज गर्नुपर्ने, शैक्षिक क्यालेन्डर सार्वजनिक गर्नुपर्ने, परीक्षाफल समयमै प्रकाशन गर्नुपर्ने, प्रश्नपत्रमा देखिएको लापरवाही अन्त्य गर्नुपर्ने लगायतका माग राखेको छ। यो विश्वविद्यालयमा आबद्ध भइसकेपछि मैले पनि यो विश्वविद्यालयले चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट त्यो अपर्च्युनिटीहरू दियोस्, टाइममै सबै कुराहरू म्यानेज गरिदियोस्। अब हाम्रो त्यो ट्रान्सक्रिप्टको पनि इस्युहरू आइरहेछ नि त। अब यत्रो दिनसम्म पनि ट्रान्सक्रिप्टको लागि बल्खुमा लाइन बसिरहनु परेको छ। अनि त्यसपछि वार्षिक क्यालेन्डर पनि क्लियरली नआएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ त्यो मारमा परेका छन् कि प्रश्नपत्रहरू पनि दोहोरेर आएको हुनाले चाहिँ त्यो शैक्षिक गुणस्तर नै घटिसकेको कुरा चाहिँ सबै विद्यार्थीहरूमा अवगत नै छ। 2078 माघ 7 गते नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विभिन्न माग राख्दै उपकुलपतिको कार्यालय 5 महिनासम्म तालाबन्दी गर्यो। नेवी संघले 2079 देखि यता 5 पटक तालाबन्दी गरिसकेको छ। भदौ 8 गते संघले उपकुलपति कार्यालय तोडफोडदेखि कुर्सीमा जुत्ताको माला लगाउन समेत पछि परेन। नेवी संघको यही क्रियाकलाप विरुद्ध अखिल क्रान्तिकारीले भने त्रिवी बचाऊ एवं धरना कार्यक्रम गरेको हो। एउटा पक्षले ताला लगाउने र अर्को पक्षले खोल्ने गर्दा विश्वविद्यालय रणभूमि जस्तै बनेको छ। अराजक र राजनीतिक क्रियाकलापले त्रिवीको अस्तित्व नै सङ्कटमा परेको शिक्षाविदहरूको ठम्याइ छ। अनि राजनीतिक दलहरूको अर्को बदमासी छ भने बेइमानी छ। मैले बदमासी मात्रै भने बेइमानी नै भन्छु। त्यो बेइमानी के हो भने ढुङ्गा हान्नलाई मान्छे तयार पार्ने क्या, मान्छे पढ्नलाई हो नि। तिनको त जिन्दगीको सवाल छ। ढुङ्गा हान्न सिकाउने हो बेइमानहरूले। उनले त के सिकाउनु पर्थ्यो भने विचारहरू भिन्न भए भने ती विचारहरू कसरी समावेश गर्ने भन्ने पो सिकाउनु पर्ने। त ढुङ्गा हान्नु सधैँ
सँगै ताला बन्द गर्नु, सधैँ मान्छे कुट्नु, सधैँ कालोमसो दल्नु, यही थोत्रो बुद्धिको नेतृत्व हामीसँग हुनु, यो त पीडादायक कुराकानी हो। विश्वविद्यालयलाई शैक्षिक प्राङ्गिक र अनुसन्धानको थलो बनाउनु पर्ने भए पनि राजनीतिक खिचातानीको थलो बनाइएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। विश्वविद्यालय राजनीतिबाट मुक्त गराउने यदि हो भनेदेखि यी विद्यार्थी सङ्गठनहरू पनि चाहिँदैनन्, यी प्राध्यापक सङ्गठनहरू पनि चाहिँदैनन्। सुरुको विश्वविद्यालयको काम पढाउने र पढ्ने काम हुनु पर्यो र विश्वविद्यालयका पदाधिकारीहरू अथवा कुनै पनि नियुक्तिहरू ती राजनीतिक भागबण्डाको आधारमा हुनु हुँदैन। यहाँ त राजनीतिक भागबण्डामा नियुक्ति हुन्छ अनि कसरी विश्वविद्यालयले अनुहार फेर्छ? भित्रुवन विश्वविद्यालयको मात्र कुरा मैले गरिरहेको छैन, नेपालका सबै विश्वविद्यालयहरू चाहे संस्कृत हुन्, चाहे प्रकार युनिभर्सिटी होस्, चाहे सुदूरपश्चिम होस्, चाहे मध्यम पश्चिम होस् अथवा जुनसुकै होस्, सबै विश्वविद्यालयहरूमा आज भागबण्डामा चाहिँ पदाधिकारी नियुक्ति गरिएका छन्। एउटा युनिभर्सिटीमा एमालेको गरियो भने अर्को युनिभर्सिटीमा काङ्ग्रेसको गर्नुपर्ने, अर्को युनिभर्सिटीमा समाजवादीको गर्नुपर्ने, अर्को युनिभर्सिटीमा अर्को पार्टीको गर्नुपर्ने, अनि हाम्रो भाग खोइ भन्ने, अनि बन्द अनसन। परीक्षाफल प्रकाशनमा ढिलाइ, प्रश्नपत्रमा देखिएको लापरवाही लगायतका विषयले त्रिवीको बेथिति स्पष्ट हुन्छ। अनावश्यक राजनीतिले त्रिवीको शैक्षिक स्तर पनि धरापमा परेको कतिपय जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। नेपालको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालयको छवि बनाएको त्रिभुवन विश्वविद्यालयमा आन्दोलन, हडताल, तालाबन्दी जस्ता क्रियाकलापले विश्वविद्यालयले बनाएको छवि सङ्कटमा परेको छ। त्रिभुवनमा विभिन्न पार्टीका भातृ सङ्गठनहरूले समय समयमा हडताल तथा तालाबन्दी गर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौं, त्रिभुवन विश्वविद्यालयमा देखिएको सधैँको राजनीतिकरणलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। त्रिभुवन विश्वविद्यालयमा जुन राजनीतिकरण भइरहेछ यो आजदेखि होइन, यो धेरै पुरानो समस्या हो। तर अहिले विगत केही दिनदेखि भनौँ अथवा केही दिनदेखि तपाईँको लगभग झन्डै वर्षको लगभग 100-150 दिन बन्द हुने जुन अवस्था सिर्जना भयो, यसप्रति चाहिँ हाम्रो सङ्गठनको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले कुनै पनि एक दिन पनि त्रिभुवन विश्वविद्यालय अथवा शैक्षिक संस्थाहरूलाई तालाबन्दी गर्ने अथवा यसलाई घुर्की धम्कीको रूपमा हामीले अन्य राष्ट्रव्यापी क्रान्तिकारीले कहिले गरेको पनि छैन, यसको इतिहास छैन। यसो खास चाहिँ हामीले चाहिँ यो किन तालाबन्दी भयो त, किन यत्रो दिन चाहिँ किन तालाबन्दी भयो, त्यसका प्रतिरोधमा चाहिँ हामी आज उपस्थित भइरहेका छौँ। राजनीति हुनु आफ्नो ठाउँमा ठिक छ, तर त्यो राजनीतिले गर्दाखेरि विद्यार्थीहरूको शैक्षिक अधिकारलाई चाहिँ हानि पुर्याउनु चाहिँ त्यो एकदमै गलत हो जस्तो लाग्छ। हामीले त अब फ्युचरमा केही बन्छौँ, अब राजनीतिक दलमै जानुपर्छ, आबद्ध हुनुपर्छ भन्ने छैन नि त। अब राम्रो स्किल म्यान पावरहरू निकाल्नको लागि पनि त शिक्षा चाहिन्छ। त्यसको लागि चाहिँ हामी एकदमै राम्रो म्यानेजमेन्ट होस्, व्यवस्था होस् भन्ने चाहन्छौँ। राजनीतिकरण छ त्यहाँ होइन, अब त्यसलाई हटाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भनेपछि राजनीतिकरणलाई चाहिँ सकेसम्म कम गर्नु पर्यो। सकिन्न भने चाहिँ अब जस्तै अब राजनीति पनि एक किसिमको यहाँ नेपोटिजम भइसकेको छ होइन। नेपोटिजम चाहिँ आफ्नो चाहिएको आफ्नो आफन्त कि आफ्नो खोजेको मान्छे मात्र हुने हुन्छ होइन। अब यसमा पनि अब यसलाई रोक्नलाई चाहिँ सकेसम्म पहिला त अब नेपोटिजमभित्र पनि हजुरको चाहिने अब राइट मान्छे जस्तै होइन, नेपोटिजमभित्र पनि राम्रो खालको मान्छे ल्याउन सक्नु पर्यो। प्रभाव त परिरहेछ नि, शिक्षा भन्ने ठाउँमा जहाँ मान्छे पढ्न जान्छ, विद्यार्थी पढ्न जान्छ होइन, त्यहाँ राजनीति गर्नु त एकदम नराम्रो हो, त्यो गर्नु नपर्ने हो। त्यहाँनिर राजनीतिक त त्यहाँबाट धेरै टाढा राख्नुपर्ने कुरो हो। राजनीतिकको बेस त छुट्टै हो, पढाइ र राजनीतिक त एकदम फरक हो। त्यहाँनिर युनियन त्यो सब बनाउने एकदम नराम्रो कुरो हो। त्यो केही नगरेर त्यहाँ विद्यार्थीलाई कसरी सहजीकरण हुन्छ होइन, त्यो हिसाबले त्यहाँको गर्नुपर्छ। राजनीति गरे पनि पढाइको आधारमा मात्रै गर्दा राम्रो हुन्छ। सबैको एउटा शिक्षाको पाटो भएको ठाउँमा अब राजनीति त सबै ठाउँमा छ, तर त्यो राजनीति गर्ने ठाउँ होइन। शिक्षा लिनुपर्ने ठाउँ, सिक्नुपर्ने ठाउँमा राजनीति गर्नु राम्रो कुरा होइन। तर अब यो हाम्रो देशमा नै देशकै विडम्बना हो, हरेक ठाउँमा राजनीति छिराएका छन्। यो कुरा युवा शक्तिहरूले बुझ्नु जरुरी छ। अब कानुन पाटोमा पनि राजनीति छ। अब कुलपति उपकुलपतिहरू नै स्वच्छ छविको व्यक्ति हुनुपर्ने, राजनीतिको व्यक्ति भएर आएर कुलपति उपकुलपति हुन पाउनु परेको छ, उनीहरूलाई हुनु परेको छ। हरेक कुराहरूमा करप्सन गर्नु परेको छ। यो कारणले पनि राजनीतिमा शिक्षामा राजनीति छिर्नु राम्रो कुरा होइन।
संयुक्त अरब इमिरेट संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही 2 दिने नेपाल भ्रमणमा आउनुभएको छ। आज बिहान उपाध्यक्ष मक्तुम मुस्लिम आयोगको निमन्त्रणामा नेपाल आउनुभएको हो। संयुक्त अरब इमिरेट संसदका उपाध्यक्ष मक्तुमको 2 दिने नेपाल भ्रमणमा 2 देशबीचको सामाजिक र आर्थिक क्षेत्रका विषयमा गहन छलफल हुने जनाइएको छ। उहाँको नेपाल भ्रमणले नेपालको पर्यटन, शिक्षा लगायतका क्षेत्रमा ठूलो टेवा पुग्ने मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। हाम्रो जुन एउटा टुरिज्म बढाउने जुन एउटा हाम्रो लक्ष्य छ त्यसमा पनि ठुलो एउटा चाहिँ टेवा पुग्छ हैन। उहाँहरूको जस्तो हस्ती चाहिँ नेपालमा एउटा भिजिटको लागि पनि आउनु, कर्सी भिजिट र यसमा ठुलो चाहिँ हामीलाई चाहिँ सपोर्ट पुग्छ एउटा टुरिज्म सेक्टरमा। र प्लस चाहिँ अब एउटा चाहिँ नेसनको विषयमा 2 नेसनको हिसाबले पनि धेरै चाहिँ एकअर्काको सहयोगमा कसरी चाहिँ हातोमालो गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी अगाडि चाहिँ छलफल गर्छौँ। 2 दिने नेपाल भ्रमणमा आएको 5 सदस्यीय टोलीले सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा लगायतका उच्च पदस्थसँग भेटवार्ता गर्ने मुस्लिम आयोगले जनाएको छ। नेपाल ऑयल निगमले डिजेल र मट्टितेलको मूल्य बढाएको छ। बिहीबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 6 रुपैयाँले बढाएको हो। नयाँ मूल्य अनुसार अब डिजेल र मट्टितेल प्रति लिटर समान 178 रुपैयाँ पर्नेछ। यस्तै पेट्रोल, हवाई इन्धन र एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमले जनाएको छ। इन्डियन ऑयल कर्पोरेसनले बिहीबार नै पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 39 पैसा, डिजलमा प्रति लिटर 6 रुपैयाँ 12 पैसा र हवाई इन्धनमा 8 रुपैयाँ 1 पैसा वृद्धि गरेर पठाएको थियो। आईओसीले मट्टितेल र एलपी ग्यासको भाव भने घटाएर पठाएको थियो। निगमले भारतबाट बढेर आउने बित्तिकै मूल्य बढाउने तर मूल्य घटेर आउँदा भने नेपालमा यथावत राख्ने गर्दै आएको छ। नेपाल आयल निगमले आईओसीलाई तिर्नुपर्ने बक्यौता 21 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर तथा एन्टिजेन परीक्षणमा थप 206 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 398 जना निको भएका छन्। यस्तै कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 134 तथा एन्टिजेन परीक्षणमा 72 गरी थप 206 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 9,97,660 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 398 जना निको भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 9,82,764 रहेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 2,891 रहेको तथा उनीहरूमध्ये केही अस्पतालमा तथा होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 12,005 पुगेको छ। कोरोना संक्रमणको दर बढ्दै गएको भए पनि हाल मास्क लगाउने तथा स्वास्थ्य सतर्कता अपनाउनेको संख्यामा कमी आएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सक्रिय संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा उपचार अभाव हुन सक्ने तथा संक्रमण थप फैलन नदिन मास्क लगाउन, भिडभाड नगर्न तथा स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। चाडबाडको समय नजिकिँदै गएको तथा बजारमा समेत भिडभाड रहेकोले यस्ता स्थानमा जाँदा अनिवार्य मास्क प्रयोग गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसो हुन सके संक्रमण थप फैलन नदिन सहयोग पुग्ने उनीहरूको विश्वास छ। काठमाडौँ महानगरले अवैध संरचना तथा नक्सा विपरीत निर्माण गरिएका संरचना हटाइ नसक्दै डिजिटल होर्डिङ बोर्ड हटाउने अभियान थालेको छ। महानगरमा बनाइएका करिब 300 अवैध संरचना मध्ये केही संरचनामा डोजर चलेपछि व्यापारी आफैले अवैध संरचना खाली गर्न बाध्य भएका छन्। यस्तै नियम विपरीत राखिएका होर्डिङ बोर्डले दुर्घटना निम्त्याएको भन्दै महानगरले होर्डिङ बोर्ड बन्द गराउने अर्को अभियान थालेको छ। अभिषेक सोनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा नक्सा पास विपरीत निर्माण गरिएका 300 बढी संरचना मध्ये केहीमा डोजर चलाएपछि धेरै स्थान पार्किङका लागि खाली भएका छन्। पार्किङका लागि भनी नक्सा पास गरेको ठाउँमा
व्यापार व्यवसाय सञ्चालन गरेको पाइएपछि महानगरमा मेयर बालेन्द्र शाहकै सक्रियतामा त्यस्ता संरचनामा डोजर चलाइएको थियो। अवैध संरचना हटाउने अभियान नसक्दै डिजिटल होर्डिङ बोर्डतर्फ महानगरको ध्यान मोडिएको छ। सडक छेउका भवनमा राखिएका होर्डिङ बोर्डको विज्ञापन र रङ परिवर्तनले चालकको ध्यान केन्द्रित गर्दा दुर्घटना निम्त्याएको भन्दै 800 स्क्वायर फिट भन्दा बढी क्षेत्रफलमा राखिएका डिजिटल होर्डिङ बोर्ड बन्द गराउने अभियान थालिएको महानगरले बताएको छ। सडकमा हिँड्नेहरूलाई व्यापारको नामबाट चाहिँ त्यसलाई चाहिँ आकर्षण गरेर चाहिँ त्यसले चाहिँ समस्या जटिल गर्ने हो। त्यसकारणले गर्दाखेरि ती ठाउँहरू जहाँ चाहिँ अहिले चाहिँ होर्डिङ बोर्डहरू राखेको छ, जसले स्वीकृत भन्दा पनि ठुलो होर्डिङ बोर्डहरू राख्ने, त्यसमा चाहिँ फेसनेबल कुराहरू बढी राख्ने, ती ठाउँहरूका चाहिँ होर्डिङ बोर्डहरू अहिले हटाउने काम भइरहेको अवस्था छ। 8x8 को सम्म चाहिँ रहनुपर्ने होइन, 864 स्क्वायर फिटसम्मको चाहिँ रहनुपर्नेमा मान्छेलाई चाहिँ हुने गरिकन घर पुरै धाक्ने गरिकन ती प्रकारका चाहिँ होर्डिङ बोर्डहरू राखेको छ। 17 लाख सवारी साधन गुड्ने काठमाडौँ महानगरको चोक चोकमा प्रचार प्रसारका निम्ति मापदण्ड विपरीत राखिएका चकिला होर्डिङ बोर्डले ट्राफिक लाइट नै मधुरो बनाइदिने समस्या छ। महानगरले मापदण्ड विपरीतका त्यस्ता होर्डिङ बोर्ड हटाउने अभियान थालेपछि सवारी चालकहरूले भने रातको समयमा सवारी हाँक्न समेत सहज हुने प्रतिक्रिया दिँदै त्यसको समर्थन गरेका छन्। मलाई एकदम खुसी लागिरहेको छ। अहिले किनभने आँखा झ्यापझ्याप हुन्छ, त्यही भएर अहिले हटाएको चाहिँ मलाई एकदम ठिक त लाग्छ। त्यो आँखा अलि झ्यापझ्याप हुन्छ नि त, मिरी हुन्छ होइन, त्यही चासमा लाग्छ जस्तै न भने कुनै चासमा लगाएको हुन्छ, लगायो भने त्यस्तो पर अलिक हुन्छ कि डिस्टर्ब हुन्छ, तर ठिकै हो। काठमाडौँ महानगरपालिकाले बानेश्वर, काठमाडौँ मल, आरबी कम्प्लेक्स, अल्फाबिटा कम्प्लेक्स, सूरज आर्केड, बिआर कम्प्लेक्स, बसन्तपुर प्लाजा लगायतका अनाधिकृत संरचना भत्काइसकेको छ भने पार्किङ स्थल ओगटेका व्यवसाय हटाएको छ। 35 दिने सूचनालाई अवज्ञा गरेको भन्दै महानगरले डोजर चलाउँदा व्यवसायीले चुलो निभेको भन्दै महानगरको विरोधमा उत्रिएका छन्। हामीलाई चाहिँ सडकबाट हटाउनुहोस्, ठिक छ, सडक सफा गर्नुहोस्, ठिक छ, सडक सुन्दर बनाउनुपर्छ, यो हाम्रो समर्थन छ। तर हाम्रो चाहिँ आफैले चाहिँ काम गरेर खाने हामीसँग हैसियत छैन, त्यो चाहिँ पहुँच छैन र हामी चाहिँ जे जसरी हिजो चाहिँ काम गरेर खाँदै आएका थियौँ। हामीलाई कुनै ठाउँमा उचित मापदण्ड तपाईँले कर तिर्नुहोस्, कर तिर्छु लिनुहोस्, तर हामीलाई कहीँ न कहीँ चाहिँ सडकमा चाहिँ नभए पनि कुनै ठाउँ त्यस्तो दिनुहोस्। जस्तो आज चाहिँ धेरै विकसित ठाउँमा पनि चाहिँ सडकमा मान्छेले व्यापार गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बनाइएका संरचना हटाए पनि त्यसको व्यवस्थापनका उपाय नअपनाउँदा व्यापारीहरू मर्कामा परेका छन्। सुन्दर, सफा र प्रदूषण रहित महानगर निर्माणमा महानगरले लिएको एक्सनको देशभरका स्थानीय निकायले समेत पालना गर्नु सकारात्मक हो। तर स्थानीय सरकारको यस्तो अभियानले विस्थापित हुने पक्षको व्यवस्थापनमा समेत ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले पर्यटन क्षेत्रको विकासको लागि निजी क्षेत्रले पर्यटन बजारको बढावा र प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको छ। आज ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका नवनिर्वाचित कार्यसमितिको शपथ ग्रहण तथा पदभार हस्तान्तरण कार्यक्रममा सचिव अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन व्यवसायीहरूलाई पर्यटन क्षेत्रमा हुने गतिविधिमा निजी क्षेत्रलाई बाहिर राखेर काम गर्छ भन्ने चिन्ता हटाउनु पर्ने बताउनुभयो। सचिव अधिकारीले सरकारले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रले लगानी, रोजगारी सृजना गर्ने, पर्यटन गतिविधिहरू सञ्चालन गर्ने, बजारको बढावा र प्रचार प्रसार गर्ने काम गर्नुपर्ने बताउनुभयो। सचिव अधिकारीले राष्ट्रिय अर्थतन्त्रमा 55% निजी क्षेत्रको योगदान रहेकाले 55% योगदान गर्ने निजी क्षेत्रलाई बाहिर राखेर सरकार अगाडि बढ्न नसक्ने बताउनुभयो। कवाइ हुन्छ, सरकार भनेको कोअर्डिनेटर हो, फ्यासिलिटेटर हो, पोलिसी मेकर हो, रेगुलेटर मात्रै। इन्भेस्टमेन्ट गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, एक्टिभिटीहरू सञ्चालन गर्ने, मार्केट प्रमोसन गर्ने, प्रचार प्रसार गर्ने सबै काम यहाँहरूले गर्ने, प्राइभेट सेक्टरले गर्ने। प्राइभेट सेक्टर बिना सरकारले मात्रै पर्यटन क्षेत्रको विकास गर्ने त्यो कल्पनै गरिँदैन कुनै पनि सेक्टरमा।
त्यस्तै टानका नवनिर्वाचित अध्यक्ष नेलहरी वास्तोलाले ट्रकिङ व्यवसायीहरूले दिएको मतलाई घात नगरी बोलेका कुराहरू पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले टानलाई व्यवसायीहरूले सोचेअनुसार समय सापेक्ष बनाउन लागि पर्ने बताउनुभयो। अध्यक्ष वास्तोलाले निर्वाचनको बेलामा घोषणा गरिएका कार्यक्रमहरू मात्रै नभएर निर्वाचनमा उपविजेता बन्ने समूहको घोषणा पत्रलाई समेत थप गरेर कार्यान्वयनमा लगिने बताउनुभयो। म काम गर्न रुचाउने मान्छे भएको कारणले यो आज तपाईहरुलाई मैले गफ गरेर यहाँ सुनाउनु भन्दा पनि चुनावी माहौलमा दिएका जुन घोषणापत्रहरू छन् त्यो घोषणापत्रलाई हामीले चाहिँ अक्षरशः पालना गर्ने प्रतिबद्धता म आजको यो पोडियमबाट पनि म तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अध्यक्ष वास्तोलाले ट्रेकिङ व्यवसायीहरूको हक हितका लागि जस्तो सुकै स्थानमा पनि आफू उभिन तयार रहेको बताउनुभयो। राष्ट्रिय लोक तथा दोहोरी गायिका दुर्गा गुरुङ एकल साज हुने भएको छ। कला र संस्कृतिको जगेर्ना गरौँ भन्ने नाराका साथ यही भदौ 25 गते शनिबार काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा दुर्गा गुरुङ एकल साज 2079 हुने भएको हो। आज काठमाडौँको मित्रनगर स्थित सोल्टिनी रोधी नाचघरमा पत्रकार सम्मेलन गरी एकल साजको जानकारी दिएको हो। एकल साजमा औपचारिक कार्यक्रम बाहेक लोकगायिका दुर्गा गुरुङको 2 घण्टा एकल प्रस्तुति रहनेछ। कार्यक्रममा गायिका गुरुङलाई विभिन्न गायक गायिकाहरूले पनि साथ दिने आयोजक रोधी डिजिटलले जनाएको छ। विक्रम सम्मत 2051 सालबाट लोकदोहोरी गायन यात्रा सुरु गर्नुभएकी गायिका दुर्गा गुरुङका 35 वटा लोकदोहोरी गीती एल्बमहरू प्रकाशित छन्। यसका अलावा उहाँले 2500 लोक तथा दोहोरी गीतहरूमा स्वर दिनुभएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको हेरात प्रान्त स्थित एक मस्जिदमा विस्फोट। तालिबानका मुख्य धर्मगुरु मुल्लाह अन्सारी सहित 10 जनाको मृत्यु। र महिला साफ च्याम्पियनशिप फुटबलको सम्पूर्ण तयारी पूरा। भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगितामा 7 टिम सहभागी। अब पालो अर्थ समाचारको। राष्ट्रिय आविष्कार केन्द्रले लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको सहकार्यमा सिन्के धूप र दाँत कोट्याउने सिनका उत्पादन गर्ने मेसिन बनाउने भएको छ। आज उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीमा प्रवर्धन केन्द्रका निमित्त प्रमुख विष्णु प्रसाद भूषाल र आविष्कार केन्द्रका तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभयो। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिन्के धूप र दाँत कोट्याउने सिनका उत्पादन गर्ने मेसिन निर्माण गर्ने सम्झौतामा उल्लेख गरिएको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आविष्कार केन्द्रसँगको सम्झौताले सरकारको राष्ट्रिय नीतिलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामीले त्यो भने पनि इन्क्युबेट गर्ने हो, उद्यमलाई बढाउने हो, उद्यमीहरूको संख्या बढाउने हो र उद्यम बढाउने र उद्यमीहरूलाई बढाउने, उद्यम र उद्यमीलाई संरक्षण गरेर बढाउने एउटा आधार उहाँहरूले दिनुभएको छ र त्यो हाम्रो बिजनेस इन्क्युबेसन सेन्टरको पनि कल्पना हो। हामी 7वटै प्रदेशमा पनि अब हामी आफै कति जुट्न सक्छौँ सरकारले मात्रै, त्यसकारण सहकारी हामीले निजी क्षेत्रसित वा त्यस्तै उद्यमी उत्साहित उद्यम चलाइरहेकाहरूसित हामीले गर्नुपर्छ भनेर नै हामीले उहाँहरूसित एउटा एमओयू गरेको हो। आज कार्यक्रममा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले उद्योग र उद्यमी नबढाएसम्म देशको अर्थतन्त्र नबढ्ने बताउनुभयो। सम्झौता अनुसार सिन्के धूप र दाँत कोट्याउने सिनका बनाउने मेसिन बनाउन 40 लाख रुपैयाँ खर्च गरिने उहाँले जानकारी दिनुभयो। समझदारी अनुसार आविष्कार केन्द्रलाई अनुदान स्वरूप यो आर्थिक वर्षका लागि 40 लाख रुपैयाँ प्राप्त हुनेछ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी चुनावका लागि सत्ता गठबन्धनमा सिट बाँडफाँडको काम लगभग टुङ्गिएको माओवादी अध्यक्ष दाहालको दावी। शनिबारको बैठकले निर्वाचन क्षेत्र तोक्ने भनाई। प्रतिनिधि सभा चुनावमा अफ्ताब आलमलाई उम्मेद्वार नबनाउने कांग्रेस महामन्त्री गगन थापाको दावी। संविधान विपरीत काम नहुने अडान। भारतमा मूल्य बढे लगत्तै नेपालमा पनि डिजेल र मट्टीतेलको मूल्य 6 रुपैयाँले बढ्यो। पेट्रोल, हवाई इन्धन र ग्यासको मूल्य यथावत। अफगानिस्तानको हेरात प्रान्त स्थित एक मस्जिदमा विस्फोट। तालिबानका मुख्य धर्मगुरु मुल्लाह अन्सारी सहित 10 जनाको मृत्यु। र महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगितामा 7 टिम सहभागी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।